संसारकै चर्चित म्यागजिन फोर्ब्सले नेपालका धनी व्यक्तिहरूको नाम सार्वजनिक गरेको छ। तीमध्ये कोही आफ्नो बाउबाजेको सम्पत्तिबाट धनी भएका छन् भने कोही श्रीमतीको दाइजोबाट अनि कोही आफ्नै कठिन बल, मेहनत र परिश्रमबाट धनी भएका छन्। आखिर को को छन् त नेपालको धनी व्यक्तिहरूको सूचीमा? आउनुहोस् सुरु गरौँ। नम्बर 10 छन् पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका 10 धनी व्यक्ति हुन्। दरबार हत्याकाण्डपछि राजगद्दीमा बसेका ज्ञानेन्द्र शाह देशमा गणतन्त्र प्राप्तिसँगै राजीनामा दिन बाध्य भएका थिए। आफ्नो पुर्खाको सम्पत्ति लगायत आफ्नो 7 शासनमा उनले अरबौँ सम्पत्ति जोडेका छन्। उनको नेपाल र नेपाल बाहिर रहेका 17 कम्पनीमा उनको सेयर रहेको छ। उनको कुल सम्पत्ति 6 अर्ब नेपाली रुपियाँ रहेको छ। त्यसै गरी नम्बर 9 रहेका छन् राजेन्द्र खेतान। नेपालका 9 धनीको रूपमा राजेन्द्र खेतान पर्छन्। खेतानको परिवारले शताब्दी अगाडिदेखि नै व्यापार व्यवसाय गर्दै आएका थिए। उनी खेतान ग्रुपका मालिक हुन्, जसको नेपालमा 13 ठुला कम्पनी रहेका छन्। उनी लक्ष्मी ब्याङ्क तथा प्राइम लाइफ इन्सुरेन्सका संस्थापक अध्यक्ष पनि हुन्। उनको कुल सम्पत्ति नेपाली 7 अर्ब रुपियाँ रहेको छ। नम्बर 8 छन् बलराम छिनाई। ओकलढुङ्गामा जन्मेका बलराम छिनाई नेपालका 8 धनी व्यक्ति हुन्। हङकङमा बसेर व्यापार व्यवसाय गर्दै आएका उनी आफ्ना बेलायती लाउरे बुबासँग हङकङ गएका थिए। रियल स्टेट र इलेक्ट्रोनिक्समा जमेका उनी एक सफल व्यवसायी हुन्। उनीसँग 70 मिलियन डलर अर्थात् नेपाली 8 अर्ब रुपियाँको सम्पत्ति छ। यसै गरी नम्बर 7 रहेका छन् पशुपति शमशेर जबरा। नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबराका नाति पशुपति शमशेर नेपालका 7 धनी व्यक्ति हुन्। तत्कालीन भारतीय राजकुमारीसँग उनले विवाह गरेपछि उनले अहिलेको 25 मिलियन बराबरको सम्पत्ति उनले दाइजोको रूपमा लिएका थिए। उनी धनी बन्नुको मुख्य कारण पनि त्यही दाइजो नै हो। तत्कालीन समयमा उनी राजाहरूभन्दा पनि धेरै धनी थिए। उनको कुल सम्पत्ति अहिले 84 मिलियन डलर अर्थात् 9 अर्ब नेपाली रुपियाँ रहेको छ। त्यसै गरी नम्बर 6 जिब्बा लामिछाने। तत्कालीन इन्टरनेसनल क्रिकेट काउन्सिलका अध्यक्ष पनि रहेका जिब्बा लामिछाने रसियामा बसोबास गर्छन्। उनी रसियामा इन्जिनियरिङ पढ्न गएका थिए र उनी त्यही सोनी सामसुङ जस्ता ठुला कम्पनीमा काम गर्ने मौका पाए। उनी संसारकै चर्चित टिभी कम्पनी एल्सन टिभीका मालिक पनि हुन्। उनको कुल सम्पत्ति 10 अर्ब नेपाली रुपियाँ रहेको छ। त्यसै गरी नम्बर 5 आदित्य झा। गैर आवासीय नेपालीका रूपमा रहेका आदित्य झा क्यानाडामा बस्छन्। उनी एक समाजसेवी तथा परोपकारी व्यक्तिका रूपमा पनि चिनिन्छन्। उनको क्यानाडामा सफ्टवेयर कम्पनी पनि छ। उनको कुल सम्पत्ति 100 मिलियन डलर अर्थात् 11 अर्ब रहेको छ। नम्बर 4 छन् अजय सुमर्गी। पुष्पकमल दाहाल प्रचण्डका बेस्ट फ्रेन्ड मानिने अजय सुमर्गी नेपालका 4 नम्बरका धनी व्यक्ति हुन्। मकवानपुरको सदरमुकाम हेटौडामा जन्मेका उनी मुक्तिश्री कम्पनीका संस्थापक अध्यक्ष पनि हुन्। उनले देश र विदेशमा रहेका ठुला ठुला हाइड्रो पावरहरू ठेक्का पट्टा गर्ने गर्दछन्। उनको कुल सम्पत्ति 200 मिलियन डलर अर्थात् 23 अर्ब रुपियाँभन्दा बढी रहेको छ। र त्यसै गरी नम्बर 3 रहेका छन् उपेन्द्र महतो। सामान्य इलेक्ट्रोनिक व्यवसायको रूपमा रसियामा व्यापार गर्दै आएका उपेन्द्र महतोले पछि आफ्नै टेलिभिजन कम्पनी खोले, जसले अहिले वर्षमा 10 लाखभन्दा बढी टेलिभिजनहरू उत्पादन गर्छन्। रसियाबाट पिएचडी सकेका उनी नेपालका 3 धनी व्यक्ति हुन्। उनको कुल सम्पत्ति 360 मिलियन अमेरिकन डलर अर्थात् 42 अर्ब नेपाली रुपियाँ रहेको छ। त्यसै गरी नम्बर 2 रहेका छन् शेष घले। एनआरएनका पूर्व अध्यक्ष शेष घले नेपालका 2 धनी व्यक्ति हुन्। लमजुङको एउटा सामान्य घले गाउँमा जन्मिएका उनी अहिले अस्ट्रेलियामा पनि अस्ट्रेलियाकै धनी व्यक्तिहरूमध्ये चिनिन्छन्। उनी अस्ट्रेलियाका मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीका सिइओ पनि हुन्। उनको सम्पत्ति 410 मिलियन अमेरिकन डलर अर्थात् 48 अर्ब रहेको छ।
र नम्बर एकमा रहेका छन् विनोद चौधरी। फर्ब्सले सार्वजनिक गरेको विश्वका अरबपतिको सूचीमा परेका एकमात्र व्यक्ति हुन् विनोद चौधरी। उनी नेपालको सबैभन्दा धनी व्यक्ति हुन्। उनी नेपालकै ठुलो र चर्चित कम्पनीका अध्यक्ष पनि हुन्। उनका तीन छोराहरू छन् जसले देशबाहिर रहेका आफ्ना कम्पनीहरू सञ्चालन गर्दै आएका छन्। उनको कुल सम्पत्ति 1.2 बिलियन अमेरिकन डलर अर्थात् 1 खर्ब 50 अर्ब नेपाली रुपियाँ रहेको छ।